नेपालीहरूको ठुलो चाड बडा दशैं सुरु भइसकेको छ। यस महान अवसरमा सर्वप्रथम म स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा सुस्वास्थ्य, प्रगति र समुन्नतिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बडा दशैं लगायतका हाम्रा चाडपर्वहरू यत्तिकै प्रचलनमा आएका होइनन्। विभिन्न ऐतिहासिक पृष्ठभूमिका आधारमा हाम्रा चाडपर्वहरूको विकास भएको छ। समाज निर्माण हुने क्रममा, सभ्यताहरू विकसित र सुगठित हुने क्रममा यस्ता चाडपर्वहरू निर्माण भएका छन्। सामाजिक सुप्रबन्ध कायम गर्नका लागि निर्माण भएका यस्ता चाडपर्वहरू समयक्रममा हासिल भएका अनुभव र अनुभूतिहरूबाट समृद्ध हुँदै प्रयोग र प्रचलनमा रहेका हुन्। नाता, साइनो र सम्बन्ध, तिनका महत्त्व र मर्यादा एवं तिनको परिपालना र सुप्रबन्धका लागि हाम्रा पूर्वज र अग्रजहरूले बहुतै बुद्धिमत्ताका साथ यस्ता विभिन्न चाडपर्व र उत्सवहरूको विकास गरेका हुन्। यी चाडबाडहरू केवल पर्व र उत्सवहरू मात्रै होइनन्, सामाजिक प्रबन्धका आधारहरू हुन्। हाम्रो सभ्यता, हाम्रो संस्कृति र हाम्रा मूल्य मान्यताहरू यिनै सामाजिक प्रबन्धहरूका आधारमा विकसित भएका छन्। खासमा चाडपर्वहरू समाजलाई एकीकृत र आकर्षित गर्ने चुम्बकहरू हुन्, साथै समाजलाई सहज सञ्चालन गर्ने लुब्रिकेन्ट्स हुन्। त्यसैले यी चाडपर्वहरूका सकारात्मक अन्तर्यहरू जो महान र जीवन्त छन्, यिनलाई अपनाउनु र अगाडि बढाउनु आवश्यक छ। त्यसैले यस्ता चाडपर्वहरूलाई नितान्त पुरातन मान्यताका रूपमा मात्रै बुझ्दा र अस्वीकार गर्दा सिङ्गो समाजलाई निरर्थक, निरस र प्रयोजनहीन जस्तो बनाउँछ। तर चाडबाडका नाममा हुने गरेका केही नकारात्मक पक्षहरूलाई भने हटाउनु आवश्यक छ। औचित्य र आवश्यकताको वास्तै नगरी, आफ्नो सामर्थ्यको समेत ख्याल नगरी आँखा चिम्लिएर उत्सव मनाउँदा फजुल खर्चमा हौसिने जस्ता अभ्यास कुनै पनि कोणबाट उचित होइन। यस्ता अभ्यासलाई सच्याएर हाम्रा चाडपर्वहरूलाई मितव्ययी र उचित बनाउन हामी सबै सजग र सचेत रहनु आवश्यक छ। भनिन्छ नि, बोट बिरुवाको रक्षा गर्नु भनेको ऐँजहरू पाल्नु होइन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बडा दशैंलाई विभिन्न वर्ष फरक फरक परिस्थितिका बीच हामीले मनाउँदै आएका छौँ। महाविनाशकारी भुइँचालो गएको साल पनि दशैं आयो। बेघरबार भएका हामी मध्ये कतिले त्रिपाल मुनि बसेर भए पनि यस परम्परालाई धान्यौँ। पारिवारिक मिलनको चाडका रूपमा वर्षमा एकचोटि हर्षोल्लासका साथ मनाइने यस पर्वमा परदेशमा रहेका आफन्त घर आउन नपाएकोमा दुखी हुँदै हामीले पटक पटक यस्ता महान पर्वहरू मनायौँ। यस वर्ष हामी कोभिड-19 महामारीको भुमरी बीच बडा दशैं 2077लाई स्वागत गरिरहेका छौँ। यस विश्वव्यापी महामारीले नेपाललाई पनि नराम्ररी प्रभावित गरेको छ। यस घडीमा हामी परिवारमा सँगै भएकाहरू पनि परपर बस्न बाध्य छौँ। पहिले छुट्टी नमिल्दा र यस चाडमा घर जान नपाउँदा निराश हुने हामीहरू अहिले छुट्टी मिल्दा समेत चाहेर पनि घर फर्कने र परिवारमा घुलमिल हुने अवस्थामा छैनौँ। सतहमा सबै स्वस्थ देखिन्छौँ, फेरि पनि कुन बेला ओछ्यानमा पर्नुपर्ने हो र अलग अलग थन्किनु पर्ने हो टुङ्गो छैन। अनिश्चय र आशंकाको बीचमा हामी छौँ। अहिलेको यस विषम परिस्थितिमा हामीले यस महान चाडलाई विगतमा भन्दा फरक ढङ्गले मनाउनु परेको छ। आफ्ना मान्यजनहरूसँग टीका जमरा ग्रहण गर्ने क्रममा अनावश्यक नजिकिँदा हुन सक्ने सम्भावित सङ्क्रमणको खतरा ख्याल गर्नुपर्ने हुन्छ। ज्येष्ठ नागरिक, बालबालिका र कमजोर स्वास्थ्य अवस्थाका व्यक्तिहरूमा सङ्क्रमणको सम्भावना ज्यादा हुने भएकोले यसप्रति विशेष सजग भएर नै दशैं मनाउनु हुन म सबैमा आग्रह गर्न चाहन्छु। दशैंको मुखमा यस महामारीको सङ्क्रमण अहिलेसम्मकै उच्च देखिएको छ। अहिले राजधानी काठमाडौँ उपत्यका यस सङ्क्रमणको केन्द्र जस्तै बन्न पुगेको छ। यस महामारीको सङ्क्रमणको वेग थामिन अझै केही समय लाग्न सक्छ। त्यसैले यसलाई रोक्न, नियन्त्रण गर्न र सङ्क्रमितको उपचारमा सरकारले आफ्ना सम्पूर्ण प्रयासहरू केन्द्रित
गरेको छ। कुनै पनि विपत्तिमा नागरिकको रक्षा गर्नु सरकारको निशर्त दायित्व हो। अहिले यस महामारीबाट जनताको जीवन रक्षा गर्नु पनि सरकारको सबैभन्दा पहिलो काम र परम कर्तव्य हो। यस दायित्वलाई पुरा गर्न तपाईको मतबाट निर्वाचित यो सरकार कुनै पनि बहानामा पछि हट्दैन। म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई निश्चिन्त रहन अनुरोध गर्दछु। कोभिड-19बाट सङ्क्रमित हरेक नागरिकको परीक्षण र उपचारको यथोचित प्रबन्ध यस सरकारले गर्नेछ। पहिचान, परीक्षण र उपचारमा मात्रै होइन, यस महामारी विरुद्धको खोपमा नेपाली जनताको सहज पहुँचका लागि समेत सरकार क्रियाशील रहन्छ। सामान्यतया यस्ता राष्ट्रिय विपत्तिका बेला अफवाहका तुवालो बाक्लै लाग्ने गर्दछन्। गत वर्ष चैत 11 गते पहिलोचोटि लकडाउन गरेदेखि हालसम्मै जनतालाई भयभीत र असहाय महसुस गराउने प्रकृतिका थुप्रै अफवाहहरू चलेका छन्। सक्रिय सङ्क्रमितको एउटा मात्रै केस हुँदा होस् वा अहिले एकै दिनमा 5000 भन्दा बढी सक्रिय केस पहिचान भएको क्षणमा होस्, अफवाहको प्रकृति करिब करिब उस्तै रहेको देखिन्छ। तर आम देशवासीको सहयोगका कारण समयक्रममा त्यस्ता तुवालोका तहहरू क्रमशः फाटेका छन्। जनताको यही सकारात्मक सहयोगका कारण यस महामारीमा मृत्युदर अझै 0.6% भन्दा माथि जान सकेको छैन। निको हुने दर क्रमशः बढ्दैछ। मैले भन्दै आएको छु, महामारी विरुद्धको यस लडाइँमा हामी प्रत्येक सिपाही हौँ। हामी हरेकको यस लडाइँमा आफ्नो सुरक्षा, परिवारको सुरक्षा अनि समुदाय र आम जनताको सुरक्षाको लागि योगदान हुनु आवश्यक छ। यसो भनिरहँदा सरकारले सक्ने आफै बाँच, नसक्ने जेसुकै गर भन्यो भन्ने जस्ता हल्ला फेरि पनि सुनिएको छ। महामारी र महाविपत्तिमा राज्यले सबै नागरिकको यथोचित साथको अपेक्षा गर्दछ। हुनेले नहुनेलाई सहयोग गर्ने मानवीय पक्ष मात्र नभई हामी नेपालीहरूको परम्परा नै रहेको छ। सरकारले सङ्क्रमितको पहिचान, परीक्षण र उपचारमा सबैको उत्तिकै पहुँच हुने प्रबन्ध गरिरहेको छ। सम्बन्धित अस्पताल, विकास समिति, सङ्क्रमित व्यक्ति वा परिवारले सक्दिन भनेर सो घोषणा गरेको अवस्थामा निःशुल्क उपचारको व्यवस्था निरन्तर जारी छ। मृतकहरूको शव व्यवस्थापनको सन्दर्भमा पनि केही फरक नगरी पूर्ववत व्यवस्था नै जारी छ। सँगसँगै स्थानीय परम्परा र पारिवारिक संस्कारलाई समेत मध्यनजर गरी पारिवारिक संलग्नतामा शव व्यवस्थापन गर्न सकिने प्रबन्ध समेत मिलाइएको छ। निजी अस्पतालमा अहिले पनि कतिपय दिदीबहिनी दाजुभाइहरू स्वेच्छाले आफ्नै खर्चमा उपचार गराइरहनु भएको छ। राज्यको लागि बोझ होइन, थप सहयोग गर्ने उहाँहरूको यो कार्य आफैमा प्रशंसनीय छ। कठिन घडीमा नै परिवार, नातागोता, छरछिमेकी र जनप्रतिनिधिहरूको सहयोगको महत्त्व हुन्छ। पीडाको घाउमा पारस्परिक सहयोग र एकताको भावनाबाट मलम लगाउन सकिन्छ। आफै सङ्क्रमित हुँदा होस् वा परिवारका कोही, त्यसको मनोवैज्ञानिक असर गहिरो हुन्छ। सङ्क्रमित बिरामीहरू सङ्क्रमणले सृजना गरेको भयबाट अपहेलित हुने र उपचार नपाउने जस्तो स्थिति हुनु हुँदैन। अत्यन्त सावधानी र आत्मीयताका साथ गरिने सहयोगी व्यवहारले बिरामीहरूको मनोबल उच्च पार्न र छिटो निको बनाउन मद्दत पुर्याउँछ। यस महामारी विरुद्धको हाम्रो लडाइँ राजनीति वा अन्य स्वार्थहरूको टकरावसँग सम्बन्धित छैन र हुनु हुँदैन। कोरोना भाइरस जस्तो अदृश्य साझा शत्रुसँगको लडाइँको विषयलाई पक्ष विपक्षको स्वार्थ, दाउपेच र अस्त्रको हिसाबले प्रयोग गर्नु त किमार्थ पनि उचित हुँदैन। फेरि पनि म दोहोऱ्याएर स्पष्ट पार्न चाहन्छु, यस कठिन घडीमा सरकार नागरिकको जीवन रक्षा र स्वास्थ्य उपचारको सन्दर्भमा आफ्ना कर्तव्यहरूबाट विमुख हुन सक्दैन र भएको छैन। त्यसैले जनताको स्वास्थ्य सुरक्षा एवं जीवन रक्षाका लागि सरकारले घोषणा गरेका नियमहरूको कडाइका साथ पालना गर्न म सबैमा आग्रह गर्न चाहन्छु। यस्तो बेलामा हामीले सबै प्रकारका चिकित्सा प्रणालीहरू, तद अन्तर्गतका विधि र औषधिहरू, तत्सम्बन्धी विज्ञ र चिकित्सकहरूको परामर्शमा मात्रै नियमको पालना र औषधिहरू सेवन गर्नु उचित हुन्छ। मास्कको अनिवार्य प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, सरसफाइमा बढी ध्यान दिने, ताजा खानेकुरा खाने, तातो पानी पिउने र सम्बन्धित विधाका चिकित्सकको परामर्शमा औषधीय गुणले युक्त रहेका
घरेलु औषधीय तत्त्वहरूको प्रयोग गर्ने जस्ता कुरामा सक्दो ध्यान दिनु जरुरी छ। कोभिड-19बाट जनतालाई बचाउन मानवीय र सेवाभावका साथ आफ्नो मोर्चामा हरेक खतरा र कठिनाइलाई बेहोर्दै चिकित्सक, नर्स तथा अन्य स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी, समाजसेवी, जनप्रतिनिधि, परोपकारी सङ्घ संस्था र व्यक्तिहरू निरन्तर क्रियाशील हुनुहुन्छ। अहोरात्र खट्ने व्यक्ति तथा संस्थाहरूप्रति उच्च सम्मानका साथ उहाँहरूको योगदानको प्रशंसा गर्दछु। यसपालिको बडा दशैँ मनाइरहँदा म कोभिड-19 सङ्क्रमणका कारणले भएको मानवीय क्षतिप्रति दुःख र शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। सङ्क्रमणबाट बिमारी अवस्थामा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस महामारीको सङ्क्रमणबाट आफू जोगिनु र आफन्तलाई पनि जोगाउनु अहिले प्राथमिक काम हो। त्यसैले यसपालिको बडा दशैँ हामी जो जहाँ छौँ त्यहीँ रहेर मनाउन म सबैसँग विनम्र अनुरोध गर्न चाहन्छु। सङ्क्रमणको सम्भावित खतरालाई ध्यानमा राखी मैले पनि यसपालि प्रधानमन्त्री निवासमा हुने बडा दशैँको सार्वजनिक टीका कार्यक्रम नराख्न निर्देशन गरिसकेको छु। दिदीबहिनी तथा दाजुभाइहरू, जस्तै अप्ठ्यारोमा पनि हामी नेपालीले साहस र सहजताका साथ दुःखको सामना गर्ने गरेका छौँ। यस महामारीले पनि अहिले हाम्रो परीक्षा लिइरहेको छ। अनुशासन, उच्च मनोबल, सतर्कता र पारस्परिक सहयोगबाट यसलाई परास्त गर्न सकिन्छ भन्नेमा म विश्वस्त छु। बडा दशैँ 2077 को सबैमा हार्दिक शुभकामना। धन्यवाद।